Hello, Namaste. You are watching The Best Preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's move on to today's lesson. आजको यस लेसनमा auxiliary verbs को कुरा हुँदैछ। auxiliary verbs भनेको helping verbs। मैले अगाडिको भिडियोहरुमा नि कुरा गरेको छु। मेन verb भन्दा पनि ठूलो रोल helping verbs हरुले गर्छन्। किनभने coming मेन verb भयो। अब I am coming भन्यो भने आउँदै छु हुन्छ। I was coming भन्यो भने आउँदै थिए हुन्छ। भनेपछि आउँदै छु आउँदै थिए दुईटैमा कमिङ त कमिङै छ। तर am लगाइदियो भने आउँदै छु हुने, was लगाइदियो भने आउँदै थिए हुन्छ। यसको मतलब auxiliary verb राम्रोसँग प्रष्ट रूपमा नबुझेसम्म अंग्रेजी बोल्न पनि आउँदैन, लेख्न पनि आउँदैन। त्यसकारण आज अत्यन्तै डिटेल्ड रूपमा यो स्लाइडमा मिनिङ देखिँदैछ। अर्को स्लाइड देखि फेरि प्रयोग कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्ने कुरा देखिन्छ। त्यसकारण यो भिडियो धेरै लामो पनि छैन, अन्त्यसम्म हेर्नु होला। विविध प्रयोगहरुको बारेमा छलफल हुनेछ र दैनिक प्रयोग हुने वाक्यहरुको अभ्यास हुनेछ आज। यो am भनेको हुँ पनि हो, छु पनि हो। कति बेला हुँ हुन्छ, कति बेला छु हुन्छ भन्ने कुरा अहिले हेरिन्छ। is भनेको हो, छ, छिन कुनै पनि मिनिङ लाग्न सक्छ। are यसलाई आ भन्दा हुन्छ, आर भने पनि हुन्छ भनेर यहाँ ब्र्याकेटमा राखेको हो। are भनेको हुन्, छन्, हौं, छौं, हौ, छौ यति मिनिङ हुन्छ। अहिले सेन्टेन्समा प्रयोग हेरौँला। was भनेको थियो, थिइन्, थिए, भयो। ओके? अनि were भनेको थिए, थियौं, भयौ, थियौ, भए यति मिनिङ लाग्छ। यी पाँचवटा जानु आज। तर यिनीहरुको पुरै जान्नु पर्ने छ। मिनिङ सहित प्रयोग। अब am बाट सुरु गरौं। am भनेको हुँ अथवा छु। अब यो am लाई सर्ट फर्ममा यसरी अपोस्ट्रोफी am लेख्ने चलन छ। यो I am होइन, किनभने I am भन्नु भने त I छुट्टै am छुट्टै लेख्यो भने पो I am हुन्छ त। यो यसरी जोडेपछि त के हुँदो रहेछ? I'm तपाईले I'm भन्नु पर्यो। यहाँ हेर्नुहोस् त, यहाँ लेखेको छ नि, यो हेर्नुहोस्। I'm a housewife. I'm a housewife. म एक गृहिणी हुँ। I'm a housewife. ओके? यो अभ्यास गर्नुहोस् भन्नलाई। I'm a housewife. म एक गृहिणी हुँ। अब हेर्नुहोस् त, यो I'm भयो, यो not भयो। अनि यसलाई छिटो छिटो तपाईले यति जम्मैलाई भन्नुहोस्। I'm not भनिहाल्नुहोस्।
I'm not a housewife. I'm not a housewife. म गृहिणी होइन. I'm not a housewife. म गृहिणी होइन. I'm not. Okay? अझै हुँ र होइन भन्ने हेर्दैछौँ. छुको त पढेकै छैन. यहाँ हेर्नुहोस् त. I'm at home. I'm at home. म घरमा छु. I'm at home. म घरमा छु. I'm reading now. म अहिले पढिरहेको छु. Am I your friend? के म तिम्रो साथी हुँ? Am I your friend? के म तिम्रो साथी हुँ? अथवा यो के हटाएर म तिम्रो साथी हुँ त भनेर सोधेको. ओके? नाउ एम को बारेमा धेरै कुरा थाहा हुँदैछ. भयो हामीलाई. अब कुन पाली आयो? इज. इज भनेको हो, छ, छिन्. यो हीसँग यसरी इजलाई अपोस्ट्रोफी एस गरेर जोडिएको छ. यसलाई ही इज भन्न मिल्दैन. ही इज भन्ने भए ठिक छ, छुट्टै भन्नुहोस्, छुट्टै लेख्नुहोस्. तर यसरी लेखेको अवस्थालाई के भनिदो रहेछ? हिज. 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 त्यसरी नै भनिन्छ. हिज. ऊ हो, ऊ छ. अब he is at home भन्यो भने ऊ घरमा छ हुन्छ. तर मान्छेले छोटो बोल्न खोज्छ. छोटो बोल्न खोज्दा he is लाई के भन्दो रहेछ? his भन्दो रहेछ. त्यही भएर he's at home. he's at home भनेर भन्छ. भनेको चाहिँ खासमा he is at home नै हो. तर छोटो गरी हिज बनाएर बोल्छ. हिज एट होम. ऊ घरमा छ. इज प्लस नट लाई इजन्ट भनिन्छ कन्ट्र्याक्टेड फर्ममा. इजन्ट. इज नट पनि हुन्छ. तर छोटो गरी भन्दा के हुँदो रहेछ? इजन्ट. इजन्ट भनेको होइन, छैन. अब हेर्नु है. he isn't. ऊ होइन, ऊ छैन. he isn't भन्यो भने ऊ होइन, ऊ छैन भन्ने बुझिन्छ. अनि is he? ऊ हो. कस्तो हो त यो भन्दा? he isn't को प्रयोग सुन्नु पर्यो भने सुन्नुहोस् है. अब he isn't my friend. ऊ मेरो साथी होइन भयो. Is he at home? ऊ घरमा छ त. Is he waiting for you? ऊ तिमीलाई पर्खिरहेको छ त. Isn't he? भनेको चाहिँ ऊ होइन, ऊ छैन भनेर सोधेको. अब ऊ तिमीलाई पर्खिरहेको छैन त भन्नु पर्यो भने Isn't he waiting for you? भनेर सोधिन्छ. यो चाहिँ यहाँ कन्ट्र्याक्टेड फर्म सिकाउनलाई मात्र बनाएको हो. प्रयोग त हेर्न बाँकी नै छ. अब यसको प्रयोग हेरौँ. इज भनेको हो, छ, छिन्. अब यहाँ इज छुट्टै छ. यस बेला he is भनेर पुरै इज भनिन्छ. he is a driver. ऊ चालक हो, ड्राइभर हो. he isn't a driver. ऊ चालक होइन, ऊ ड्राइभर होइन.
यहाँ हेर्नुहोस् त। अब यसमा he is driving a bus. He is driving a bus. ऊ बस चलाइरहेको छ। अनि is he a driver? ऊ ड्राइभर हो, चालक हो। Isn't he a driver? ऊ चालक होइन त, ऊ ड्राइभर होइन त भनेर सोधेको। यसरी इजको प्रयोग गरिन्छ डेली लाइफमा। त्यस्तै अब के को पाली आयो? आर को पाली आयो। आर अथवा आ। आ भनेको हुन्, छन्, हौ, छौ, हौ, छौ। यहाँ हेर्नुहोस् है। They are students. They are students. तिनीहरू विद्यार्थीहरू हुन्। They are students. They are students भन्दा आ मात्र भने सुनिन्छ। They are students. तिनीहरू विद्यार्थीहरू हुन्। अनि आर र नटलाई कन्ट्र्याक्टेड फर्ममा aren't भनिन्छ। aren't. aren't. They aren't students. तिनीहरू विद्यार्थीहरू होइनन्। They aren't students. They aren't students. तिनीहरू विद्यार्थीहरू होइनन्। अब अझ बढी प्रयोगहरू हेरौं। छनको कुरा गरौं है। यो आबाट, आरबाट छन पनि आउँछ। जस्तो they are going to school. तिनीहरू स्कुल गइरहेका छन्। Are they going to school? तिनीहरू स्कुल गइरहेका छन् त भनेर सोधेको। Aren't they going to school? तिनीहरू स्कुल गइरहेका छैनन् त? Aren't they? Aren't they going to school? तिनीहरू स्कुल गइरहेका छैनन् त? यसरी आर को प्रयोग हुन्छ। अब नेक्स्ट was. was भनेको थियो, थिइन्, थिए, भयो। अब he was a teacher. ऊ शिक्षक थियो। He was a teacher. ऊ शिक्षक थियो क्या पहिला। अब was र नटलाई wasn't भनिन्छ। He wasn't a teacher. ऊ शिक्षक थिएन। ऊ शिक्षक थिएन, ऊ त फार्मर पो थियो त भन्नु पर्यो भने he wasn't a teacher, he was a farmer भनेर भनिन्छ। ओके। अब म प्राइमेरी स्कुलको टिचर थिएँ पहिला भन्नु पर्यो भने I was a teacher of primary school. प्राइमेरी स्कुलको टिचर थिएँ। ओके, नाउ he was teaching. ऊ पढाइरहेको थियो। He was teaching. ऊ पढाइरहेको थियो। ऊ पढाइरहेको थियो त भनेर सोध्नु पर्यो भने ए was लाई अगाडि लानु पर्छ। ऊ पढाइरहेको थियो त भन्दा he was teaching भनेर जोड गरेर बनाउँदैमा क्वेशन नहुन पनि सक्छ। त्यसकारण he was लाई के गर्ने? was he बनाउने। was he teaching? ऊ पढाइरहेको थियो त भनेर सोधेको। wasn't he teaching? ऊ पढाइरहेको थिएन त? के ऊ पढाइरहेको थिएन भनेर सोधेको। was को बारेमा अझ बढी सिक्नु छ। किनभने भयो भनेको पनि केबाट आउँछ?
वजबाट आउँछ। अब यहाँ हेर्नुहोस् त, हाउ वाज योर जर्नी? हाउ वाज योर जर्नी? तिम्रो यात्रा कस्तो भयो? माई जर्नी वाज भेरी नाइस। माई जर्नी वाज भेरी नाइस। मेरो यात्रा धेरै राम्रो भयो। ओके, वाजको पनि सिद्धियो। नाउ वेयर। वेयर भनेको थिए, थियौं, भयो, थियौ, भए भनेर यसको बनाएको छ। अब यहाँ हेर्नुहोस् त, दे वर एट होम। तिनीहरू घरमा थिए। अब वेयरमा नट थपेर कन्ट्र्याक्टेड फर्ममा के बनाइदो रहेछ? वेरन्ट, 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 वेरन्ट। दे वेरन्ट एट होम। तिनीहरू घरमा थिएनन्। ओके, अब यहाँ हेर्नुहोस् त, थिए। They were listening to the news. They were They were listening to the news. तिनीहरू समाचार सुनिरहेका थिए। अब तिनीहरू समाचार सुनिरहेका थिए भनेर सोध्नु पर्यो भने यही दे वेयरलाई वेयर दे बनाउने त हो नि। वेयर दे लिसनिङ टु द न्युज भनेर यता राइजिङ टोनमा अलिक कसिएर भन्ने हो लास्टमा। वेयर दे लिसनिङ टु द न्युज भनेर सोध्ने हो। वेरन्ट दे लिसनिङ टु द न्युज? तिनीहरू समाचार सुनिरहेका थिएनन् त? यसरी बनाइदो रहेछ। अब यसपछि मैले बनाएको त छैन, तर पनि जस्तो भएको कुरा चाहिँ तिनीहरू ढिला भए, तिनीहरू ढिलो भए भन्नु पर्यो भने नि दे वेयर लेट भन्नुपर्छ। दे वेयर लेट। के को लागि ढिला भए? 2 + V1 लगाइदिने। जस्तो फर्स्ट ट्रेन पक्रिनको लागि, पहिलो रेल पक्ड्नको लागि ढिला भए भने दे वेयर लेट टु क्याच द फर्स्ट ट्रेन। मिटिङको लागि ढिला भयो भने दे वेयर लेट फर द मिटिङ। मिटिङको लागि ढिला भए। यसरी बनाइन्छ। हामी ढिलो भयौं भन्दा पनि वी वेयर हुन्छ फेरि। वी वेयर लेट टु क्याच द फर्स्ट ट्रेन। हामी पहिलो ट्रेन पक्ड्नलाई ढिला भयौं। युज अफ विल। विलको प्रयोग। अंग्रेजीमा यो विल जान्नुभयो भने तपाईले अंग्रेजीको निकै ठूलो पाठ जान्नुहुन्छ। कसरी हो विलको प्रयोग, कसरी हुन्छ, के हुन्छ भन्ने चर्चा गर्दैछौं आज। विलबाट दैनिक जीवनमा प्रयोग हुने अति उपयोगी वाक्यहरू बनाउन सकिन्छ। र एउटा छोटो कुरा म भन्छु, भविष्यमा हुने कामहरूमा विलको प्रयोग गरिन्छ। भविष्यमा भनेको अहिले म बोलेको पछाडि जे हुन्छन् ती सबै भविष्य हो। भनेपछि विलको प्रयोगमा त्यति एउटा कुरा छ भने अर्को कुरा के छ? कन्डिसनल सेन्टेन्स। इफ क्लजमा पनि टाइप 1 मा, कन्डिसनल सेन्टेन्स टाइप 1 मा पनि विलको प्रयोग हुन्छ। अनि रिक्वेस्ट गर्नको लागि पनि विलको प्रयोग हुन्छ। यति कुरा बुझौं। अब यहाँ हेर्नुहोस् त, म निश्चित छु कि सबै ठीक हुनेछ भन्नु पर्यो भने
सबै ठिक हुनेछ भनेको म निश्चित छु भनेको त अहिलेको कुरा हो, तर सबै ठिक हुनेछ भनेको त भविष्यको कुरा हो नि। पछिको कुरा आउने बित्तिकै विलको प्रयोग हुन्छ। यहाँनेरि इट विललाई इटल बनाइएको छ। छोटो फर्ममा इट विललाई इटल भनेर भनिन्छ। इटल, इटल, इट विल नै हो। तपाईले इट विल नै भने पनि हुन्छ। I'm sure it'll be all right. म निश्चित छु कि सबै ठिक हुनेछ। अब तपाईले यसलाई प्रयोग गर्नुहोस्। Don't worry, it'll be all right. चिन्ता नगर, सबै ठिक हुनेछ। हो, त्यस्तै गरी नेक्स्ट हेरौं। हुन सक्छ उनले उनको काम छोड्ने छिन्। मेबी, यो मेबी एकै ठाउँ हुने मेबी है फेरि। मेबी भनेको perhaps भनेको हो, सायद। perhaps भन्नु र मेबी भन्नु एउटै हो, एउटै मान्नुहोस्, किनभने यहाँ perhaps लगाइदिए पनि हुन्छ। Maybe she'll leave her job. She will लाई she'll बनाइएको मात्र हो। तपाईले she will leave her job भने पनि फरक पर्दैन। Maybe she'll leave her job. हुन सक्छ उनले उनको काम छोड्ने छिन्। यो जानिसकेपछि तपाईले हुन सक्छ उनी पोखरा जाने छिन् भन्नु पर्यो भने maybe she'll go to पोखरा भन्न सक्नुहुन्छ। हुन सक्छ उनले नयाँ व्यवसाय सुरु गर्ने छिन्। Maybe she'll start a new business. यसरी प्रयोग गरिन्छ। ओके, अब अर्को हेरौं। म आशा राख्छु कि मेरो छोराले दौड जित्नेछ। I expect my son will win the race. हेर्नु त, जित्नेछ। यो रेस हुन बाँकी छ नि त। बाँकी हुनु भनेको अब आउने समयमा रेस हुँदैछ। त्यही भएर त विलको प्रयोग लागेको हो यहाँ। I expect my son will win the race. म आशा राख्छु मेरो छोराले दौड जित्नेछ। ओके, नेक्स्ट। मलाई लाग्छ उसले नयाँ कामको लागि प्रयास गर्नेछ। I think अब प्रयास गर्न त बाँकी नै छ नि, त्यही भएर यहाँ will आयो। He will लाई सर्टमा he'll भनिन्छ। I think he'll try for a new job. I think he'll try for a new job. ओके, मलाई लाग्छ उसले नयाँ जबको लागि ट्राई गर्नेछ, प्रयास गर्नेछ। ओके, he'll try for a new job. He'll अघि she'll भन्यो, she will लाई she'll भन्यो, यहाँ he will लाई he'll भनेर भनिन्छ। सर्ट फर्ममा है। तपाईले he will भने पनि केही बिग्रिदैन। यसपछि let's see another. यो रिक्वेस्टको रूपमा हेर्नुहोस् त। अलि पर सर्नुहुन्छ कि भन्दाखेरि will you move a bit भनिएको छ। जसले will you move a bit भनेको अलि पर सर्नुहुन्छ कि हुन्छ भनेर थाहा पाउँछ नि, उसले will you open the door त्यो ढोका खोल्नुहुन्छ कि भन्न पनि जान्दछ। अनि will you move a bit please भनेको कृपया अलि पर सर्नुहुन्छ कि भएपछि will you switch on the fan please त्यो फ्यान चलाउनुहुन्छ कि हुन्छ। त्यस्तै अरु पनि 10 वटा बनाइहाल्नुहोस्। के बनाउने त? एक कप चिया बनाउनुहुन्छ कि भन्नुहोस्। Will you make a cup of tea please?
कृपया 1 कप चिया बनाउनुहुन्छ कि? यसरी रिक्वेस्ट गर्न सकिन्छ। अब फेरि अरु नै हेरौं। रिक्वेस्ट सिद्धियो। फेरि तिमीलाई ऊ भोलि आउँछ जस्तो लाग्छ? हामी चाहिँ आउँछ नै भन्छौं, तर आउनेछ भनेर विल लाग्छ इंग्लिशमा। तिमीलाई ऊ भोलि आउँछ जस्तो लाग्छ? Do you think he'll come tomorrow? Do you think he'll come tomorrow? तिमीलाई ऊ भोलि आउँछ जस्तो लाग्छ? यो जान्ने मान्छेले तिमीलाई उसले सहयोग गर्छ जस्तो लाग्छ भनेर सोध्नु पर्यो भने Do you think he'll help you? तिमीलाई उसले तिमीलाई सहयोग गर्छ जस्तो लाग्छ? ओके? यसरी यो कम्प्लेक्स सेन्टेन्स हो। यस्तो खालको स्ट्रक्चरहरू पनि 10 वटा अभ्यास गरिहाल्नुहोस्। जस्तो तिमीलाई उसले पैसा सापटी दिन्छ जस्तो लाग्छ भन्नु पर्यो भने के भन्ने? Do you think he'll lend the money? He'll lend the money or he'll lend us the money? हामीलाई पैसा सापटी दिन्छ जस्तो लाग्छ? Yes, I think so. मलाई त्यस्तै लाग्छ। No, I don't think so. मलाई त्यस्तो लाग्दैन। देला जस्तो लाग्दैन। I don't think so भनेको मलाई त्यस्तो लाग्दैन। I think so भनेको मलाई त्यस्तो लाग्छ। अब फेरि यहाँ हेर्नुहोस् रिक्वेस्ट। मलाई 1 गिलास कागती पानी ल्याइदिनुहुन्छ कि? Will you bring me a glass of lemonade? भनेर भनिएको छ। यसको फर्मुला भनेको will you भन्ने भिवाल लाउने त हो नि। ओके? Will you? Next. She will tell me if she has a problem. यदि उनीसँग समस्या भए मलाई बताउने छिन्। समस्या पर्यो भने, समस्या भयो भने उनले मलाई बताउने छिन् भनेको त पछिको कुरा हो नि, समस्या आइगएमा। त्यही भएर will को प्रयोग हुन्छ। She will tell me if she has a problem. यसलाई तपाईले if she has a problem, she will tell me बनाउन पनि सक्नुहुन्छ। यो अगाडि राख्न पनि सकिन्छ if क्लजलाई। यो if क्लज पछाडि आएको बेला कमा हुँदैन यहाँ। यसलाई अगाडि लानुभयो भने यहाँनेरि कमा दिनुपर्छ। र भन्दाखेरि पनि if she has a problem, she will tell me भनेर यहाँ रोकिनु पनि पर्छ। ओके? यो if क्लजको कुरा हो। तपाईलाई यदि द कन्डिसनलमा कन्फ्युज छ, if क्लजमा कन्फ्युज छ भने लिंकको लागि भन्नु होला। मैले धेरै साथीहरुलाई मागेको सबै लिंक दिइरहेको छु। साथीहरुले जस्तो सर आई एम कन्फ्युज्ड इन आर्टिकल्स भनेको छ, आर्टिकलको लिंक राखिदिएको छु। कसले के कमेन्ट गर्यो र सरले कुन लिंक राखिदिएको छ भनेर पनि हेर्ने गर्नु होला। अब हेर्नु त, यदि मसँग समय भएछ भने म तिम्रोमा आउने छु। I will come to you if I have time. I will come to you if I have time. यदि मसँग समय भएछ भने म तिम्रोमा आउने छु। ओके? I will, will कै प्रयोग भएको छ। आज will स्पेशल हो यो। प्रोग्रामहरुमा पनि रिभर स्पेशल भनेर कहिलेकाहीँ खोलाकै मात्र गीत दिइरहेको हुन्छ। त्यस्तै आजको हाम्रो क्लासको चाहिँ will स्पेशल हो। अब पनि will आउँछ हेर्नुहोस्। यदि सम्झिन्छु भने म त्यो चिठी पोस्ट गर्नेछु। I will post the letter if I remember. Remember. Okay? यदि सम्झेछु भने
म एउटा ग्रामर किताब किन्ने छु भन्नु पर्यो भने I will buy a grammar book if I remember. यदि मैले सम्झेँ भने ओके अब मैले बिर्सिन भने भन्नु पर्यो भने if I don't forget. यदि मैले बिर्सिन भने म चिठी पोस्ट गर्ने छु भन्दा यो बिग्रिदैन हेर्नुहोस् I will post the letter if I don't forget भन्नु र I will post the letter if I remember भन्नु एउटै हो अब यसपछि हेर्नुहोस् है म तिनीहरूलाई भरे साँझमा फोन गर्ने छु I will call them tonight. I will call them tonight. म तिनीहरूलाई भरे साँझमा फोन गर्ने छु तिनीहरूलाई भनेकोले देम आयो तिमीलाई भन्नु पर्यो भने यु हुन्छ उसलाई भन्नु पर्यो भने हिम हुन्छ उनलाई भन्नु पर्यो भने हर हुन्छ रामलाई भन्नु पर्यो भने राम नै हुन्छ I will call Ram tonight भन्यो भने म रामलाई भरे साँझमा भरे राति फोन गर्ने छु ओके यो भयो त्यसपछि हेर्नुहोस् त I will buy a car next month. म अर्को महिना कार किन्ने छु यसरी भविष्यमा गरिने कामसँग will लाग्छ र यसलाई I will लाई I'll बनाइएको छ I'll buy a car next month. यो छिटो भन्ने चलन हुन्छ त्यसकारणले सर्टमा हुन्छ ओके तपाईले I will buy a car next month भने पनि बिग्रिदैन I'll buy a car next month गरेर छिटो भन्ने चलन छ चलन बुझ्नुहोस् तिमीले तिम्रो नतिजा भोलि थाहा पाउने छौ रिजल्ट के हो भन्ने You'll know your result tomorrow. अब उसले यो काम 5 दिन भित्रमा सिध्याउने छ भित्रमा भन्दा विदिन हुन्छ एकै ठाउँ विदिन भनेको भित्रमा विदिन 5 days जान्ने मान्छेले 3 घण्टा भित्रमा भन्नु पर्यो भने विदिन 3 hours भन्न सक्छ He'll finish this work within 5 days. उसले यो काम 5 दिन भित्रमा सिध्याउने छ तिनीहरू अर्को शनिबार चिडियाखाना जानेछन् They will go to the zoo next Saturday. Okay? In this way, this lesson is over. सिद्धियो Thanks for watching it. र will special हेर्ने चान्स साथीहरूलाई पनि दिनु होला शेयर गर्न चाहिँ नभुल्नु होला Thanks for watching this video. See you next time. Have a good day. Bye bye.